कोही मान्छे कसैको दीर्घायुको कामना गरेर होम गर्छन्, कसैले मन्दिरको पूजा गर्छन्, व्यक्तिगत रुचिका विषय हुन्छन्, शुभेच्छाका विषय हुन्छन्, कोही कतै दौडिन्छन् होला, कोही कतै दौडिन्छन् होला, त्यो व्यक्तिका कुरा भयो। कुनै संस्थागत राष्ट्रिय संस्थागत कुरा पनि होइन, स्वयं प्रधानमन्त्रीजीको त्यो रुचिको विषय पनि होइन भन्दा अब यस्तो प्रसङ्गवश उहाँ यस्तो गर्नुहुँदो रहेछ भन्ने कुरा उल्लेख भएका विषय हुन्। त्यसको आशयमा कहीँ कतै मलाई चाहिँ डाउट छैन, तपाईँलाई अथवा डाउट छ भने तपाईँले आफ्नो तरिकाले सोध्नु होला, मिडियामा सोध्नु होला, कहिलेकाहीँ प्रधानमन्त्रीसँग भेट्नुहुँदा सोध्नु होला। अब संसदमा बोलाएर प्रधानमन्त्रीजीको आशय के हो भनेर सोध्ने अधिकार संसदले राख्छ, हरेक सांसदको निम्ति त्यो अधिकार छ। अनि त्यो अधिकार हुँदै त्यो अधिकार सुरक्षित रहँदै संसदीय मर्यादा र प्रक्रियाको बाटो यो हुँदै अनि संसद चल्न दिनु भन्ने कुरा त्यो संसदीय मर्यादा प्रक्रिया पनि होइन, त्यो संसदीय प्रक्रियाको विषय पनि होइन र त्यो जिम्मेवारीपूर्ण कुरा हुँदैन हो। त्यो जवाब प्रधानमन्त्रीजीको आशय के हो भन्ने कुरा सुनिसकेपछि उहाँहरूलाई मानवचित्त बुझेन, उहाँहरूलाई त्यो कुरामा चाहिँ ठिक लागेन, त्यसपछि के गर्ने भन्ने कुरा त्यो उहाँहरूको कुरा त्यसपछिको कुरा हुन्थ्यो। तर सामान्य प्रक्रियाको बाटो यो हो त। वात्सल्य नेचुरल आइभीएफ आधुनिक चिकित्सा, उच्च सफलता दर, अन्तर्राष्ट्रिय स्तरको उपचारद्वारा सन्तान प्राप्ति सम्भव छ। हाम्रो प्रधानमन्त्रीको राजीनामा भन्ने कुनै हाम्रो डिमान्ड थिएन, छैन पनि, तर कतिवटा कुरा स्पष्ट पारिदिनुपर्छ सदनमा आएर। र सदनमा आएर स्पष्ट पारिदिनु पर्ने कुराहरू हामीले त्यो प्रश्न उठाउनु पाउनुपर्छ। अरू दलले मागेको कुराको जिम्मेवारी हामी लिँदैन। तपाईँहरूको चाहिँ उत्तर चाहियो भन्ने हामीले त बोल्नै पाएको छैन भने चाहिँ हामीले के माग्यौँ भन्ने कुरा कसरी आकलन गर्नुहुन्छ? हामीले त बोल्नै पाएको छैन। त्यहाँ उठेर साथ दिनुभयो नि त एमालेलाई? होइन, साथ दियो होइन, एकैतिर बसेको भएकोले उहाँहरू पनि उठ्नुभयो, हामी पनि उठ्यौँ। तर हामी फरक बेन्चमा बस्छौँ, उहाँहरू फरक तरिकाले बस्नुहुन्छ। उहाँहरूको राजनीतिक अस्तित्व र परिचय सदनमा फरक छ। त्यसैले गर्दा मिडियाले यो पटक पटक हामीलाई एमालेसँग जोडेर जुन हाम्रो परिचय स्थापित गर्न खोजिरहेको छ त्यो गलत हो। हामी फरक मतले, फरक पहिचानले, फरक सिद्धान्तले र फरक दलको परिचयले त्यहाँ पुगेको छौँ। हामी उभिँदै गर्दा उहाँहरू पनि उभिनुहुन्छ भने उहाँहरूको साथमा उभिएको होइन। हामीले प्रधानमन्त्रीको राजीनामा मागिरहेका छैनौँ। केही कुराहरूमा हाम्रो आशंका छ, आक्रोश छ, त्यो कुरालाई उहाँहरूले आएर, प्रधानमन्त्रीले आएर स्पष्ट पारिदिनुपर्छ। हामी उभिएको कारण चाहिँ के हो भने प्रधानमन्त्रीले 3 दिन अगाडि एउटा सार्वजनिक कार्यक्रममा सार्वभौम सदन र यसको राजनीतिक प्रक्रिया, लोकतान्त्रिक प्रक्रिया, निर्वाचन प्रक्रिया सबैलाई अवहेलना गर्ने अभिव्यक्ति दिनुभएको छ। त्यो अभिव्यक्ति भावनात्मक रूपमा यतिकै आएर उहाँले विवेक गुमाएर बोल्नु भएको हो कि कुन तर्कले बोल्नु भएको त्यो स्पष्ट पार्दिन हामी आग्रह गर्न चाहन्थ्यौँ, तर हामीले बोल्ने मौका पाएनौँ। त्यसैले गर्दा हामी के चाहन्थ्यौँ भन्ने कुरा बाहिर गरिने आकलन मात्र हो। तत्काल राष्ट्रपालले राजीनामा मागेको छैन, हामीले बोल्नै पाएको छैन। हामीले के माग्यौँ भनेर कसरी आकलन गर्नुहुन्छ? त्यो विरोध चाहिँ तपाईँहरूले तत्काल विरोध त हो, असन्तुष्टि त भइहाल्छ नि। सदनमा हामीले दुई यहाँ भोट दिएर प्रधानमन्त्री बनाउने, अनि कुन चाहिँ मान्छे गएर दिल्लीमा पटक पटक गएर मलाई प्रधानमन्त्री बनायो भनेर भन्ने, त्यो सदनको अवहेलना होइन। यो लोकतान्त्रिक पद्धति, बहुलवाद र सबै कुरामा हेर्नुहोस्, बहुलवादले के भन्छ? तपाईँको अस्तित्व त्यो बेला सुरक्षित हुन्छ जब तपाईँ मेरो अस्तित्व स्वीकार्नुहुन्छ। प्रधानमन्त्रीले यो सदनको मतको अस्तित्व अस्वीकार गरेको पाइयो। त्यसैले गर्दा हामी पनि उहाँलाई चिन्दैनौँ आजको दिनदेखि। जबसम्म उहाँ आएर जवाफ दिनुहुन्न, हाम्रो असन्तुष्टिलाई उहाँहरूले एड्रेस गर्नुहुन्न, त्यो दिनसम्म हामी चिन्दैनौँ। त्यो उहाँको अभिव्यक्ति हो, उहाँको दलको धारणा होला। हामी एकैचोटि त्यहाँ पुग्न चाहँदैनौँ। प्रधानमन्त्रीले आएर सन्तोषजनक जवाफ नदिनु भयो भने त्यसमा हामी पुनर्विचार गर्नेछौँ र त्यसपछि हामी के सोच्छौँ त्यो सोचौँला। अहिलेको लागि हामी त्यहाँ पुग्न चाहँदैनौँ। प्रधानमन्त्रीले आएर यहाँ सबै सदनमा भएको सबै मतको अस्तित्व के हो त? यो लोकतान्त्रिक पद्धति अनुसार भएको निर्वाचनको महत्त्व के हो त? त्यो सबै महत्त्वको बारेमा त्यो प्रक्रियागत रूपमा जवाफ पाएर, त्यो प्रक्रियागत रूपमा मत पाएर प्रधानमन्त्री भएको मान्छेले कुनै एउटा सार्वजनिक कार्यक्रममा कुनै एउटा व्यक्तिलाई दिल्ली गएर मलाई प्रधानमन्त्री बनाइदिनु भयो भनेर भन्दाखेरि त त्यो त लोकतन्त्र, संविधान, सार्वभौम सदन, लोकतान्त्रिक प्रक्रिया, निर्वाचन, मतदान सबै कुराको अवहेलना भयो नि। लाज लागेको छ। म छोटकरीमा भन्छु, प्रधानमन्त्रीको अभिव्यक्तिले यो देशको एउटा नागरिक, तपाईले छाप लगाएर तपाईले प्रधानमन्त्री चाहिँ मलाई लाज लागिरहेछ। विश्वासको मत मैले कस्तो व्यक्तिलाई मत दिएको रहेछु, त्यो पनि दुई पटक, जसले भावनामा बगेर यसरी बोल्नुहुन्छ
कि म को भएर बोल्दैछु, एउटा सम्माननीय प्रधानमन्त्री भएर मैले कसरी बोल्ने, के नबोल्ने भन्ने कुरा बिर्सिनु हुँदो रहेछ र जथाभावी बोल्नु हुँदो रहेछ। कुन बेला भन्दाखेरि सहयोग गरेको भन्ने पनि त भनेको छैन। तर अर्को कुरा होइन, यस्तो सहयोग हुने रहेछ। प्रधानमन्त्री दिल्लीको मन्दिरमा जानुभयो भनेर भनिदिनु होला भोलिको दिन के भन्नु होला भनेर तपाईँले आकलन गरेर मलाई प्रश्न सोध्नुहुन्छ भने त्यही अनुसार कथा बुनेर म पनि जवाफ दिन सक्छु। त्यसैले गर्दा यो जति गम्भीर रूपमा यो मुद्दा आएको छ, गम्भीर पदमा भएको व्यक्तिले जुन बोल्नु भएको छ र जसरी बोल्नु भएको छ त्यो अनुसार हामीले सोच्ने हो भने त यो तपाईँलाई पनि स्वीकार्य हुँदैन नि। तपाईँले अहिले प्रश्न सोध्दै हुनुहुन्छ तर जवाफ दिने ठाउँमा म छु। हामी कसैलाई पनि स्वीकार्य छैन नि यो कुरा। मेरै दलको व्यक्ति कोही प्रधानमन्त्री हुनुभयो भने भोलि हामीलाई पनि स्वीकार्य हुने छैन। त्यसैले गर्दा यसको जवाफ त चाहिन्छ, हामीलाई स्पष्ट रूपमा जवाफ। उहाँहरू सत्ता पक्षमा बसेर यसमा चाहिँ नेपाली काङ्ग्रेस, मधेसी के अरे हाम्रो उपेन्द्रजीको पार्टी लगायत अरू पार्टी पनि साथ छ। उहाँहरूले बोल्न सत्ता पक्षमा बसेको हुनाले उहाँहरूले बोल्नु भएन होला। प्रधानमन्त्री त एउटा अन्तर्वार्ता एउटा कार्यक्रममा चाहिँ भनिसक्नुभयो, मैले अर्को तरिकाले भने एमाले यसले बङ्ग्याउन खोजेको छ भनेर मिडियामा आइसक्यो। हामीले किन कसरी बङ्ग्याउने? आजको अखबारहरूको शीर्षक के छ? प्रधानमन्त्री बन्नु, दिल्ली फर्किनुपर्ने भन्ने हेडिङ राखेका छन् अखबारहरूले, त्यतिकै राखेका हो। त्यसमा पूर्व राजदूतहरूको पूर्व चाहिँ होइन विभिन्न व्यक्तिहरूको एउटा प्रतिक्रिया आएको छ फेसबुकमा पनि। भन्दाखेरि प्रधानमन्त्रीले जे बोल्नुभयो त्यसले देशको नेपालको स्वाभिमान गिरायो। नेपालको त्यसले चाहिँ अखण्डतामा, भौगोलिक अखण्डतामा आँच पुग्यो। नेपालका आजदेखि यो सिङ्गो दक्षिण एसिया चाहिँ ब्रिटिसहरूको साम्राज्य बनेको बेलामा नि नेपाल मात्रै त्यस्तो देश हो जो कहिले पनि कसैको पराधीनतामा रहेन, कसैसँग पनि झुकेन र आफ्नो देशको भौगोलिक अखण्डता स्वाधीनता जोगाएर बस्यो। त्यसरी बसेको नेपालको प्रधानमन्त्री बन्न मलाई बनाउन फलानु दिल्ली गयो भनेर भन्ने हो। अनि यस्तो अनैतिक कुरा, इमोरल कुरा, अराजनीतिक कुरा गरेपछि त्यस्तो व्यक्तिलाई स्वाभिमानी नेपालीहरूले कसरी प्रधानमन्त्री मान्न सक्छ? त्यसैले हाम्रो माग प्रधानमन्त्रीले राजीनामा दिनुपर्छ भनेको कारण त्यही हो। प्रधानमन्त्री पद भनेको देशको सर्वोच्च पद हो, राष्ट्रपति पछिको पद हो। प्रधानमन्त्रीले बोलेको कुरा देशको नीति हुन्छ। प्रधानमन्त्रीले बोलेको कुरालाई देशको चाहिँ एउटा चाहिँ अभिव्यक्तिको रूपमा बुझिन्छ। अनि त्यस्तो प्रधानमन्त्रीले जे पाए त्यही बोल्न पाइन्छ? प्रधानमन्त्रीले त देशको गरिमा बढ्ने, देशको स्वाभिमान उठ्ने, देशको एउटा चाहिँ जनताको आँट बढ्ने कुराहरू पो बोल्नुपर्छ, त्यस्तो कुराहरू पो गर्नुपर्छ। अनि यस्तो असान्दर्भिक रूपमा तपाईँले जे कुरा बोल्नुभयो उहाँले यो वास्तवमा यो बोलिसकेपछि उहाँ नैतिक रूपले प्रधानमन्त्री पदमा बसिरहन मिल्दैन। त्यस कारणले हामीले उहाँको राजीनामा हामीले मागेको उहाँको राजीनामा हो। उहाँको राजीनामा चाहिन्छ। यहाँ उहाँले के बोल्ने त ठाउँ होला नि। उहाँले बोलेर के हुन्छ? उहाँले बोलिसक्नु नि आफ्नो मनको कुरा त। अब उहाँले त्यसलाई चाहिँ कपडा टाले जस्तो उहाँले आफ्नो कुरालाई टाल्न खोज्दैमा हामीले त्यसलाई त स्वीकार्दैनौँ। त्यस कारणले हाम्रो प्रश्न माग भनेको उहाँको राजीनामा हो। उहाँ प्रधानमन्त्री रूपमा मोरली बस्न मिल्दैन। होइन, यो हाउस आज चल्दैन। यो हाउस उहाँले यो प्रधानमन्त्रीको पदबाट राजीनामा नदिएसम्म यो हाउस अगाडि जाँदैन। यो सिम्पल साधारण कुरा छ। यसमा प्रधानमन्त्रीज्यू हामीलाई के विश्वास थियो, लागेको के थियो भने यो देशमा प्रधानमन्त्री बन्दा यो जनादेश बमोजिम संसदबाट प्रधानमन्त्री बन्ने गरेको थियो र आज पनि बन्ने त्यही। तर उहाँले प्रधानमन्त्री बन्ने कुरालाई नेपालको जनादेश बमोजिम, नेपालको संसदले, नेपालको संविधान बमोजिम बन्ने गरेको छ भन्ने कुरालाई उहाँले अस्वीकार गर्नुभयो। उहाँ प्रधानमन्त्री बन्ने कुरालाई कोही अमुक एकजना व्यापारी उहाँलाई प्रधानमन्त्री बन्न पटक पटक दिल्ली रहने अवस्था उहाँले हिजो स्वीकार गर्नुभयो। यसले के देखाउँछ भने नेपालको बहालवाला प्रधानमन्त्री नेपालको संसद, संविधान बमोजिम वा जनादेश बमोजिम बन्ने गरेको रहेछ, बनेको होइन रहेछ। दिल्लीको निर्देशनमा, दिल्लीको आशीर्वादबाट बन्ने रहेछ भन्ने जब विषय आयो, यो वास्तवमा राष्ट्रहित विरोधी अभिव्यक्ति हो, देशको स्वाभिमानको विपक्षमा उभिएको अभिव्यक्ति हो। यस्तो अभिव्यक्तिका साथ अगाडि बढिरहेको व्यक्तिलाई प्रधानमन्त्रीको रूपमा अब स्वीकार गरिरहनुपर्छ भन्ने अब नैतिक आधार समाप्त भयो, कानुनी आधार समाप्त भयो, संवैधानिक आधार समाप्त भयो, राजनीतिक आधार समाप्त भयो। त्यसकारण अब प्रधानमन्त्री उहाँहरू गठबन्धनमा को बनाउँछ उहाँहरूको कुरा हो। तर उहाँ कमल प्रचण्ड अब प्रधानमन्त्रीको रूपमा अब रहने अवस्था रहेन। त्यसकारण तपाईँलाई थाहा छ नेकपा एमाले यस्ता राष्ट्रियताको मामिलामा बिचमा बस्दैन। नेकपा एमाले यसमा हाम्रो प्रष्ट दृष्टिकोणका साथ हामी शक्तिसँग कहिले पनि झुक्दैनौँ, सत्यसँग लड्दैनौँ। नेकपा एमाले त्यो मोटोका साथ अगाडि बढेको राजनीतिक शक्ति हो। हामी यस्ता राष्ट्रियताका मामिलामा स्वाभिमानसँग जोडिएको विषयमा, सार्वभौम सत्ताको विषयमा
नेपाली जनतालाई अपमान गरेको विषयमा, संसदलाई अपमान गरेको विषयमा र संविधानलाई आक्रमण गरेको विषयमा अनि हामी जवाफ दिन त पाए नि। सिटिङ प्राइम मिनिस्टरले यो देशको राष्ट्रहितको सम्वर्धन गर्नका लागि जनताभन्दा 5 कदम अगाडि उभिएर काम गर्नुपर्छ। तर राष्ट्रिय स्वाभिमान, सार्वभौम सत्ता, राष्ट्रिय एकता, अखण्डता यसमाथि तेजोवध गर्ने, आक्रमण गर्ने, संसदीय मूल्य मान्यतालाई समाप्त पार्ने, संविधान र संसदको सर्वोच्चतालाई, जनादेशलाई अपमान गर्ने अनि यस्तो चिजलाई पनि प्रश्न सोधेर माफी माग्न लगाएर उत्तर सुनेर यो विषय होइन। भोलि जोसुकै प्रधानमन्त्री हुँदा पनि यस्ता विषयमा राष्ट्रहितको पक्षमा नउभिने प्रधानमन्त्री बन्न सक्दैनन् भन्ने नजिरी स्थापित गर्नुपर्छ। किनभने हो भने हाम्रो देश स्वतन्त्र सार्वभौम देश हो। यस्तो देशको प्राइम मिनिस्टरले त्यो गरिमाका साथ आज हामीले भूमिका खेल्न पर्छ। विश्वका धेरै देशहरूका गुलाम बने चाइना, भारत पनि विभिन्न ठुला शक्ति राष्ट्रहरूको बेला लामो समय अधीनस्थ भएर बस्नु पर्यो। तर नेपाल सदैव स्वतन्त्र रहेको देश हो। यस्तो देशको प्राइम मिनिस्टरले, प्रधानमन्त्रीले अरू कहीँबाट निर्देशित भएर यो देशको प्रधानमन्त्री बन्ने जे अभिव्यक्ति दिनुभयो यो उपयुक्त छैन। यस्तो अभिव्यक्ति यो झुकेर चिप्लेर भन्ने यस्तो कुरा हुँदैन। यो विषयमा उहाँले त भनिसक्नुभयो होइन, उहाँलाई त्यो लाग्छ नि उहाँले गरेका राष्ट्रहित विरोधी सबै कदमलाई ठिक छ भनेर हामी भन्नै नपर्ने। एमाले त्यस्तो भन्नु हो। नेकपा एमाले आज पनि सोध्दैछ, प्रधानमन्त्री भारत भ्रमण गर्दै जाँदै गर्दा, भ्रमणमा हुँदै गर्दा इपिजे प्रतिवेदनको विषयमा भारतीय प्रधानमन्त्री किन बोल्नु भएन? लिपुलेक लिम्पियाधुराका बारेमा उहाँले किन बोल्नु भएन? सीमाका यति धेरै समस्याको बारेमा किन प्रश्न राख्नु भएन? आज थाहा भयो नि किन रहेछ। विगतमा उहाँले भन्नुहुन्थ्यो, भारतलाई देखाएर भन्नुहुन्थ्यो हाम्रो सरकार भनेको त भारतको लागि पनि कम्फर्टेबल सरकार हो। उहाँले भनेको होइन। तपाईँको मिडियामा तपाईँले समाचार प्रकाशन गर्नुभएको होइन, प्रसारण गर्नुभएको होइन। आज देखियो नि त उहाँको कम्फर्टेबल चरित्र के रहेछ भन्ने कुरा। त्यसकारण हेर्नुहोस्, हाम्रो साधारण कुरा हो, राष्ट्रहित महत्त्वपूर्ण प्रत्येक नेपालीको लागि हाम्रो देशको सार्वभौमिकता, राष्ट्रिय हित मुख्य कुरा हो। यसमा च्युत हुने कुनै नागरिकलाई त अधिकार छैन भने यो देशको प्रधानमन्त्रीलाई अधिकार छ। अनि यस्ता कुरालाई पनि अनि हल्का ढङ्गबाट तपाईँहरूले लिदिनु हुनु थालेपछि अनि यो देशको हामीले हल्का होइन, यो विषयमा म यति भन्न चाहन्छु, यो विषयमा जवाफले पुग्दैन। उहाँले पटक गर्नुभएको अभिव्यक्ति र व्यवहारबाट के प्रमाणित भएको छ भने उहाँ प्रधानमन्त्रीको रूपमा, एउटा सार्वभौम र स्वतन्त्र देशको प्रधानमन्त्रीको रूपमा रहिरहने संवैधानिक, कानुनी, राजनीतिक आधार समाप्त भयो।